field भन्छौं this field is called magnetic field भनेको स्पेस हो यो म्याग्नेटको अराउन्डमा भएको स्पेस हो र यो स्पेस केले बनेको छ त इमेजिनरी म्याग्नेटिक लाइन्स अफ फोर्सेसले बनेको छ रे इमेजिनरी म्याग्नेटिक लाइन्स अफ फोर्सेस है त लाइन्स अफ फोर्सेसले बनेको छ रे अब तपाईहरु मलाई भन्नुस् त यो म्याग्नेटको अराउन्डमा पनि पक्कै के होला म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु होलान् यो त अनगिनित हुन्छ एक दुईटा मात्रै हुन्छ भनेको हैन है यहाँ काउन्टलेस नम्बरमा हुन्छन् इन्टेन्सिटी बिस्तारै घट्दै जान्छ तर यसरी टन्नै म्याग्नेटिक लाइन्स अफ फोर्सहरु हुन्छन् अब यो म्याग्नेटिक लाइन्स अफ फोर्सलाई हामीले के गर्नु पर्यो त यो कोइलको थ्रु पास गर्न पर्यो त्यो पास गर्नको लागि हामीले के गर्छौं यो म्याग्नेटलाई नजिकमा ल्याउँछौं यसरी नजिकमा ल्याइयो यहाँ म्याक्सिमम लाइन्सहरु यसरी यसको थ्रु पास भए हेर्नुस् ल अनि बिस्तारै म के गर्छु त यो म्याग्नेटलाई अब टाढा लान्छु है म्याग्नेटलाई के गर्छु त म टाढा लैजान्छु त्यसरी टाढा लाँदा के हुन्छ यो कोइलमा लिंक भएको म्याग्नेटिक लाइन्सहरु घट्छ पहिला बुझ्नुस् अनि म लेखाउँछु है नजिकमा यसरी मैले यसलाई क्यारी गरेर लाँदा धेरै म्याग्नेटिक लाइन्सहरु यो कोइलको थ्रु पास भए अनि मैले यसलाई यसरी टाढातिर लगी भने के हुने भयो त म्याग्नेटिक लाइन्सको भ्यालु घट्ने भयो यसरी म्याग्नेटिक लाइन्सको भ्यालु घट्दा के हुन्छ त यो सुरुमा लिंक भएको म्याग्नेटिक लाइन्स र यो सेकेन्डमा लिंक भएको म्याग्नेटिक लाइन्सको भ्यालु चेन्ज हुन्छ जसलाई हामी चेन्ज इन म्याग्नेटिक फ्लक्स भन्छौं व्हिच इज कॉल्ड चेन्ज इन म्याग्नेटिक फ्लक्स अब जति बेला यसरी म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने म्याग्नेटिक फ्लक्सको भ्यालु चेन्ज हुने बित्तिकै यसमा करेन्ट डेभलप हुन्छ रे ईएमएफ डेभलप हुन्छ रे दिस प्रोसेस इज कॉल्ड इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन मैले तपाईहरुले बुझ्ने भाषामा यसलाई मैले सम्झाएँ तपाईहरुले सम्भवतः बुझ्नु पनि भयो होला इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको बेसिकली के रहेछ ईएमएफ इन्ड्युस हुने प्रोसेस हो रहेछ के गरी इन्ड्युस हुँदो रहेछ त भन्दा यसमा चाहिँ EMF is induced due to change in magnetic flux due to change in the value of magnetic flux यसमा अब magnetic flux भनेको के हो तपाईहरुले बुझ्न पर्यो magnetic flux भनेको यही magnetic lines of force हुन् जुन चाहिँ के भइराछ त यो कोइलको थ्रु पास भइराछन् यहाँ हेरौं है म सोध्ने मौका दिन्छु न हात दिनुस् न यो एउटा म्याग्नेट हो यो म्याग्नेटको अराउन्डमा नर्थ देखि साउथ तिर निस्केका यस्ता इमेजिनरी लाइन्सहरु हुन्छन् रे जसलाई हामी म्याग्नेटिक लाइन्स अफ फोर्स भन्छौं यसलाई है केही लाइन्सहरु यसरी सिधा पनि आउँछन् बुझ्नुस् है यो बुझ्नु भयो भने ट्रान्सफर्मर पनि बुझ्यो सारा कुरा बुझ्यो यसरी आइराछन् केही लाइन्सहरु यो लाइन्सहरु एक अर्कालाई क्रस गर्दैन क्रस नगरिकन निस्किन्छन् नछोइकन निस्किन्छन् है क्रसिङ हुँदैन अब यहाँ मैले कोइल राख्दिए यसरी मैले यहाँ एउटा के राख्दिए नि कोइल राख्दिए मान्नुस् यो कोइल छ अब जति लाइन्सहरु यो कोइलबाट पास भएका छन् त्यसलाई म्याग्नेटिक फ्लक्स भनिन्छ यसरी यो कोइलको थ्रु जति पास भएको छ नि यो पास भएको जति के हो रे म्याग्नेटिक फ्लक्स भनेको नि म्याग्नेटिक लाइन्स नै हो रहेछ तर त्यो म्याग्नेटिक लाइन्स चाहिँ कुनै पनि एउटा गिवन सरफेसको अक्रस पास भइराखेका छन् भने त्यसलाई म्याग्नेटिक फ्लक्स भनिन्छ जुन पास भएको छैन त्यो चाहिँ के हुन्छ त म्याग्नेटिक लाइन्स अफ फोर्स मात्रै हुन्छन्
म्याग्नेटिक लाइन्स अफ फोर्सेस हुन्छन्। जस्तो यो म्याग्नेटिक लाइन्स अफ फोर्सेस हो, यो पनि म्याग्नेटिक लाइन्स अफ फोर्स हो, तर यो सर्फेस यो गिभन कोइलको थ्रु पास भएको छ, त्यही भएर यसलाई हामीले के भन्यो, म्याग्नेटिक फ्लक्स भन्यो। र जब जब यो म्याग्नेटिक फ्लक्सको भ्यालु चेन्ज हुन्छ तब तब के हुन्छ अरे, इएमएफ इन्ड्युस हुन्छ अरे, जसलाई हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छौँ। अब मैले बुझाएँ, यो बुझाएको कुरालाई म सर लेखिदिन्छु, तपाईँहरूले कुरा बुझिहाल्नु भयो। when the magnetic flux linking through the coil changes, EMF is induced across the coil. This is called electromagnetic induction. यसलाई नै हामी के भन्छौँ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छौँ। अब यसमा म्याग्नेटिक फ्लक्स भनेको तपाईहरुको लागि नयाँ टर्म भयो। The magnetic lines of forces passing across the given coil is called magnetic flux. एउटा स्टेटमेन्ट हेर्नुस्, to induce EMF, magnetic flux linking through the coil must change. Magnetic flux change भयो भने मात्रै त्यसमा EMF induce हुन्छ. This is called Faraday's law. This is called Faraday's laws of electromagnetic induction. यसलाई नै हामी के भन्छौँ त, this is called Faraday's laws of electromagnetic induction. यसलाई Faraday's laws of electromagnetic induction भनिन्छ। यो पनि तपाईहरुलाई क्वेशन सोध्छ, यति कुरा बुझ्नुस्, कुराकानी मिलेको। हिजो मैले राइट ह्यान्ड ग्रिप रुलको बारेमा भनेको थिएँ, आज म तपाईहरुलाई थोरै राइट ह्यान्ड फ्लेमिङको राइट ह्यान्ड थम रुलको के रे राइट ह्यान्ड रुलको बारेमा म बताउँछु, फ्लेमिङको राइट ह्यान्ड रुल। अब यसरी इन्ड्युस भएको इएमएफ ले के गर्छ त, करेन्टको फ्लो गराउँछ र त्यो करेन्टको डिरेक्सन कता छ भनेर हामीले निकाल्नको लागि चाहिँ फ्लेमिङ्सको राइट ह्यान्ड रुल युज गर्छौं। यसलाई मैले मेटाइदिएँ, यो लेख्नु होला। यहाँ फ्याराडेज लज भनेको के हो त्यो पनि छ, म्याग्नेटिक फ्लक्स भनेको के हो त, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो त्यो पनि छ, तीनटा डेफिनेसन यसमा छ। ल हेर्नुस् त, फ्लेमिङ्स राइट ह्यान्ड रुल। यो राइट ह्यान्ड कहाँ काम लाग्दो रहेछ, करेन्ट के अरे म्याग्नेटिक फिल्डको थ्रु करेन्ट जेनेरेट भयो र हामीले त्यसमा जेनेरेट भएको करेन्टको डिरेक्सन हामीले देखाउनु पर्यो म्याग्नेटिक फिल्डको डिरेक्सनको थ्रु भने राइट ह्यान्ड फ्लेमिङको राइट ह्यान्ड रुल युज हुन्छ। यसको स्टेटमेन्ट हेर्नुस्, according to this rule, when a conductor moves through
A magnetic field moves through a magnetic field. An electric current is induced in it, and the direction of induced current can be calculated or can be determined can be determined by using Fleming's right hand rule. Right hand rule statement. यसको स्टेटमेन्ट हेर्नुस् है. If we arrange our thumb, forefinger भनेको index finger, अगाडिको finger भन्न खोजेको, forefinger and middle finger of our right hand perpendicular to each other in such a way that forefinger points towards the direction of magnetic field, thumb points towards motion of the conductor, then the middle finger gives the direction of induced current. यहाँ छ है, the direction of induced current. याद गर्नु पर्दैन. यहाँ हेर्नुस्, म बताइदिन्छु, मैले लेखिदिएँ, यहाँ भनिदिइहाल्छु. हेर्नुस् है, राइट ह्यान्डलाई यसरी यो फोर फिङ्गर, यो थम र यो मिडल फिङ्गर पर्पेन्डिकुलर हुने गरी हामीले यसरी स्ट्रेच गरेर राख्यौँ र यो फोर फिङ्गरलाई म्याग्नेटिक फिल्डको डिरेक्सनमा राखियो, यो थमलाई मोसन अफ द करेन्टको डिरेक्सनमा राखियो भने यो मिडल फिङ्गर जता जान्छ त्यसले करेन्टको डिरेक्सन दिन्छ भनेर भन्छ. अब यसको एक्ज्याक्ट युज कसरी गर्ने, यसलाई हामीले म्याथमेटिकल क्याल्कुलेसनमा कसरी युज गर्ने भन्ने डिटेल्स तपाईहरुले 11 मा पढ्नुहुन्छ. तर अहिले बेसिक बुझ्नु पर्यो कि राइट ह्यान्ड थम्ब रुलले इन्ड्युस करेन्टको डिरेक्सन दिन्छ. कसरी दिन्छ त भन्दा, यदि मैले फोर फिङ्गरलाई म्याग्नेटिक फिल्डको डिरेक्सनमा, थम्बलाई मोसन अफ द कन्डक्टरको डिरेक्सनमा राख्यो भने मिडल फिङ्गर जता जान्छ त्यो मिडल फिङ्गरको डिरेक्सनले करेन्टको डिरेक्सन दिँदो रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो. दिस इज फ्लेमिङ्सको राइट ह्यान्ड रुल. फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुल पनि छ, अहिले चाहिएन. यो चाहिँ फ्लेमिङको लेफ्ट ह्यान्ड रुल हो. अब सोध्नुस् त ल, के छ सोध्नु पर्ने. ओके, अब गर्ने है हामी न्युमेरिकलहरु सबै अब गर्ने. पहिला म ट्रान्सफर्मरको बारेमा क्विकली भनिहाल्छु अनि तपाईहरुलाई आज म न्युमेरिकलहरु गराएर ट्रान्सफर्मरको बारेमा बेसिक थोरै केही भन्छु. अनि त्यस पछाडि मैले फ्याराडेज लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनिहालेँ.
ट्रान्सफर्मरको बारेमा थोरै थाहा पाऊँ अनि जेनेरेटर भनेको के हो हामीले अहिले क्वेसन्समै गरौँला त्यो जेनेरेटर र अर्को डाइनामोको बारेमा है त। पहिला हामीले ट्रान्सफर्मर भनेको के हो यो चाहिँ बुझौँ। यसबाटै सोध्छ तपाईँहरूलाई न्युमेरिकल ट्रान्सफर्मरबाट ल, त्यो चाहिँ सिकिहालौँ। ट्रान्सफर्मर भनेको द इक्विपमेन्ट used to increase or decrease the alternating voltage without changing the power is called transformer. जेनरली भोल्टेज चेन्ज गरेपछि पावर चेन्ज हुन्छ, तर ट्रान्सफर्मरले चाहिँ पावरलाई चेन्ज नगरी भोल्टेजलाई घटाउने र बढाउने काम गर्दो रहेछ। यो घटाउने र बढाउनेको आधारमा ट्रान्सफर्मरको दुईटा टाइप्स हुन्छन्। पहिला ट्रान्सफर्मरको कोर हेर्नुहोस्, यो कोरलाई किन ल्यामिनेट गरिन्छ भन्ने बारेमा पनि अहिले हामी सिक्छौँ। कपर स्ट्राइपको हुन्छ जेनरली। अब यो साइडमा जति टर्न हामीले बनाउँछौँ त्यो साइड चाहिँ, यो साइडलाई हामी प्राइमरी कोइलको साइड भनेर भन्छौँ, दिस इज प्राइमरी कोइलिङ है। अनि अर्को साइडबाट यसरी निकालिन्छ, त्यो सेकेन्डरी हो होइन। यसमा हामीले जेनरली इनपुट करेन्ट दिन्छौँ र यहाँ आउटपुट निकालिन्छ यहाँबाट। अब यसमा कोइलिङ केमा ज्यादा छ हेर्नुहोस् त, 1 2 3 4 गनेर हेरौँ न होइन। यसमा दुईटा कोइल छ। प्राइमरी कोइलमा नम्बर अफ टर्न्स इन प्राइमरी कोइल ग्रेटर भयो नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल भने यस्तो ट्रान्सफर्मरलाई हामी स्टेप डाउन ट्रान्सफर्मर भन्छौँ। स्टेप डाउन ट्रान्सफर्मरले भोल्टेज घटाउँछ। वाट इज स्टेप डाउन ट्रान्सफर्मर भन्यो भने के भन्नु पर्यो, इफ द नम्बर अफ टर्निङ in a primary coil is greater than number of turning in the secondary coil, then such type of transformer is called step down transformer. बुझ्न नि सजिलो हुन्छ। प्राइमरीलाई यता बनाऊ हेर्नुहोस् है त, प्राइमरीको धेरै टर्निङ छ, सेकेन्डरीको थोरै टर्निङ छ। अब यहाँबाट यसको हाइट नाप्नुहोस् त, यहाँबाट तल घटेको छैन, स्टेप डाउन भयो। याद गर्ने तरिका। अब स्टेप अफ ट्रान्सफर्मर कस्तो हुँदो भन्नुहोस् त ल, स्टेप अफ ट्रान्सफर्मर कस्तो हुँदो, नम्बर अफ टर्न्स यदि प्राइमरीमा भन्दा सेकेन्डरीमा ज्यादा भयो भने त्यसलाई स्टेप डाउन ट्रान्सफर्मर भनिन्छ, के अरे स्टेप अप ट्रान्सफर्मर भनिन्छ। जस्तो यो कोइल यो त्यसको कोर हो भनौँ, कोर अफ ट्रान्सफर्मर। अनि मैले यता टर्निङ बनाएँ, यति टर्निङ देखाइदिएँ। यहाँ यताको टर्निङ हेर्नुहोस् है, ज्यादा टर्निङ देखाइदिएँ यसरी। यो सेकेन्डरी, यो चाहिँ स्टेप अप ट्रान्सफर्मर हो। स्टेप अप किन स्टेप अप भयो, लेभल हेर्नुहोस् त है, तलबाट माथि जाँदा बढाएको छैन। यसले के बढाउँछ, यसले भोल्टेज बढाउँछ विदाउट चेन्जिङ पावर। स्टेप अफ ट्रान्सफर्मर इन्क्रिजेस भोल्टेज विदाउट चेन्जिङ इट्स पावर। अब यसमा प्राइमरी कोइलमा दिएको करेन्टलाई हामी आइपीले डिनोट गर्छौँ जेनरली। यहाँ हेर्नुहोस् ल, यो आइपी हो। अनि सेकेन्डरीबाट करेन्ट निकालियो भने आइएस हुन्छ। नम्बर अफ टर्न्सको त तपाईँहरूले हिसाब जानिहाल्नुभयो, केही गाह्रो रहेनछ। अनि यो प्राइमरीको भोल्टेजलाई हामी भिपी भन्छौँ, सेकेन्डरीको भोल्टेजलाई भिएस भन्छौँ र यसको आधारमा हामीले फर्मुला निकालेको छौँ। हेर्नुहोस्, इन अ ट्रान्सफर्मर कुनै पनि एउटा ट्रान्सफर्मरमा यो फर्मुला लाग्छ। हामीले नम्बर अफ टर्न्सको टर्ममा लिने हो भने सेकेन्डरीको भोल्टेज डिभाइड बाई प्राइमरीको भोल्टेज is equal to number of turns in secondary coils divided by number of turns in primary coils. करेन्टको टर्ममा सल्भ गर्नुभयो भने उल्टो हुन्छ, तर अहिले करेन्टको सोध्दैन तपाईँहरूले, यो एउटा फर्मुला जान्नुहोस् भइहाल्यो। भोल्टेजको रेसियो लिएँ मैले, सेकेन्डरी चाहिँ कोइलमा भएको भोल्टेज र प्राइमरी कोइलमा भएको भोल्टेजको रेसियो लियो भने त्यो चाहिँ केसँग प्रोपोर्सनल हुँदो रहेछ, नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल डिभाइड बाई नम्बर अफ टर्न्स इन प्राइमरी कोइलसँग यो बराबर हुँदो रहेछ।
ठिक छ। अब क्वेसन हेर्नुहोस् है त, न्युमेरिकल यसको स्टेप। यो ट्रान्सफर्मरबाट एउटा क्वेसन फिक्स हो तपाईँहरूले न्युमेरिकल। यो एउटा फर्मुला बुझ्नुभयो, डेफिनेसन बुझ्नुभयो, फिगर बनाउन आयो, सक्यो। क्वेसन हेर्नुहोस्। इन अ ट्रान्सफर्मर, म सल्भ गरिदिन्छु, आत्तिनु पर्दैन। तपाईँहरूलाई सल्भ गर्न अहिले दिउँला, यो म सल्भ गर्छु, हेर्नुहोस् मात्रै, बुझ्नुहोस्। द नम्बर अफ टर्न्स in the primary coil is 1000, and that in the secondary coil is 2500. If the primary voltage is 440 volt, calculate the secondary voltage. जेसुकै सोधोस्, तपाईहरुलाई फर्मुला थाहा भएर कन्सेप्ट बुझिसकेपछि त केही फरक पर्दैन। What is the type of transformer and why भन्छ। जेसुकै भन्नुस्, सोलुसन भन्नुस्, गिभन लेख्नुस्, पढ्दै जाने लेख्दै जाने। फर्स्टमा हेर्नुस् त, इन अ ट्रान्सफर्मर द नम्बर अफ टर्न्स इन द प्राइमरी कोइल भनेको छ, त्यसै गरी लेख्दिने। प्राइमरी कोइल एनपी ले डिनोट गरेछ अघि, नोटेसन तपाईहरुको आफ्नो हो, केही फरक पर्दैन है। 1000 दिएको छ। एन्ड द्याट इन सेकेन्डरी भनेको नम्बर अफ टर्न्सै दिएको हो। इन द सेकेन्डरी कोइल एनपी ले डिनोट गरे, के अरे एनएस ले डिनोट गरेछ। राखिदिनुस् नोटेसन, 2500 दिएको छ। तपाईले थाहा पाइसक्नुभयो यसको टाइप कस्तो हो भनेर, कुनमा ज्यादा छ कुनमा कम छ हेरिहाल्नुस्। प्राइमरी भोल्टेज दिएको छ, प्राइमरी भोल्टेज, त्यसलाई तपाईहरुले भिपी भन्नुभएको छ अघि। नोटेसनमा केही राख्नुस् है, पर तपाईहरुले स्कुलमा फरक राख्नुभयो होला, फेरि यो उल्टो पर्यो नभन्न ठान्नु होला। जे राख्दा नि हुन्छ, बिग्रिँदैन। सेकेन्डरी भोल्टेज निकाल्नु पर्ने भनेको सेकेन्डरी कोइलको भोल्टेज हामीले निकाल्न पर्ने। Vs is equals to what? फर्मुला विनो भन्ने, त्यसको तल है, मैले यहाँ साइडमा लेख्दिएँ। भोल्टेज इन सेकेन्डरी भोल्टेज इन डिभाइड बाई भोल्टेज इन प्राइमरी भनेको नम्बर अफ टर्न्स इन सेकेन्डरी डिभाइड बाई नम्बर अफ टर्न्स इन प्राइमरी हुँदो रहेछ। केही गाह्रो छ त छैन। अब भिएस निकाल्नु पर्ने छ। भिपी दिएको छ, भिपी कति दिएको छ 440 इजिकल्स टु एनएस दिएको छ 2500। पछाडिकोमा ज्यादा छ, यो स्टेप अफ रहेछ। दिस ट्रान्सफर्मर इज स्टेप अफ ट्रान्सफर्मर बिकज सेकेन्डरी भोल्टेज इज मोर देन द्याट अफ प्राइमरी भोल्टेज भनिदिने। यो भोल्टेज क्यालकुलेट गर्दा 440 भन्दा धेरै आउँछ। सल्भ गर्नुभयो भने यो 1100 आउँछ है भिएस को भ्यालु। भोल्टेज इन सेकेन्डरी कोइल कति आयो त 1100 भोल्ट। त तपाईहरुले सिम्पल के भन्दिने, दिस ट्रान्सफर्मर इज स्टेप अफ ट्रान्सफर्मर बिकज भोल्टेज सेकेन्डरी भोल्टेज इज ग्रेटर देन प्राइमरी भोल्टेज भनिदिनु। प्राइमरी को भोल्टेज ज्यादा आयो भने स्टेप डाउन, नम्बर हेरेर पनि थाहा हुन्छ। तर रिजन चाहिँ तपाईहरुले भोल्टेज क्यालकुलेट गरेको भएर भोल्टेजको टर्ममा लेख्दिने। सेकेन्डरी कोइलमा ज्यादा नम्बर अफ टर्न्स छ भने स्टेप अफ ट्रान्सफर्मर हुन्छ। प्राइमरी कोइलमा ज्यादा नम्बर अफ टर्न्स छ भने त्यो स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। स्टेप डाउन ट्रान्सफर्मरमा इनपुट भन्दा आउटपुट थोरै आउँछ, स्टेप अफमा इनपुट भन्दा आउटपुट धेरै आउँछ। अब यसमा 440 हामीले सम्म हालेको, तर ट्रान्सफर्मरले त्यसलाई बढाएर कति बनाइदियो 1100 भोल्ट बनाइदियो। त यो स्टेप अफ ट्रान्सफर्मर भयो।
किनकि यसले भोल्टेजलाई के गर्यो, बढाइदियो। यो एउटा इम्पोर्टेन्ट क्वेसन थियो मैले जुन तपाईँहरूलाई गराएँ। ल अब म तपाईँहरूको क्वेसन र सुरुदेखि के छ सोध्नुपर्ने सोध्नु होला, अनि मसँग केही क्वेसन्सहरू छन् त्यो म गराउँछु, अनि केही न्युमेरिकल्सहरू हामी थप्ने। अब पहिला चाहिँ तपाईँहरूले स्कुलमा सिरिज कम्बिनेसन, प्यारलल कम्बिनेसन भनेर पढ्नु भयो कि भएन मैले थाहा पाइनँ। त्यो तपाईँहरूको सिलेबसमा अहिले छैन। पहिला चाहिँ त्यहाँबाट थुप्रै क्वेसन सोध्थ्यो। ल मैले यो मेटाइदिएँ। अब पालै पालो सोध्नुहोस् है त। सोलेनोइड भनेको के हो भन्नुभएको छ। ल यहाँबाटै एन्सर दिन थालेँ है मैले। सोलेनोइड भनेको के हो? The pile of circular coils, the pile of circular coils in a cylindrical form, is called solenoid. सोलेनोइड भनेको अघि हामीले हेरेको कोइल हो, सर्कुलर कोइलको पाइल हुन्छ, यसरी स्प्रिङ जस्तो हुन्छ, सोलेनोइड यो हो है। दिस इज सोलेनोइड। सर्कुलर कोइलको पाइल्स हो, तर केमा बसेको छ त? यो सिलिन्ड्रिकल फर्ममा बसेको छ। दिस इज सोलेनोइड। अब यसलाई सर्कुलर फर्ममा लग्यो भने द्याट बिकम्स टोरोइड। वाट इज टोरोइड भनेर कहिले काहीँ सोध्यो भने सर्कुलर सोलेनोइड इज कल्ड टोरोइड भनिदिने। टोरोइडमा चाहिँ के हुन्छ त? यो स्प्रिङलाई हामीले यसरी सर्कुलर सेपमा लागेको हुन्छ। दिस इज टोरोइड। सर्कुलर सोलेनोइड इज कल्ड टोरोइड। ल यो हो तपाईँको सोलेनोइड है। What happens when we put wire carrying current between two magnets भनेर सोध्नु भएको छ एकजनाले है। यहाँ हेर्नुहोस्, दुईटा म्याग्नेट छ अरे। अब पोलारिटी जे पनि हुनसक्छ, जुनसुकै जतासुकै राखेको हुनसक्छ। अब यहाँ करेन्ट क्यारिङ म्याग्नेट वायरलाई यसरी बिचमा राख्यो भने बोथ द म्याग्नेट विल एक्सपिरियन्स फोर्सेस। बोथ द म्याग्नेट विल एक्सपिरियन्स फोर्सेस है। दुईटैले फोर्स एक्सपिरियन्स गर्छ। त्यो फोर्स आइदर अट्र्याक्टिभ पनि हुनसक्छ, रिपल्सिभ पनि हुनसक्छ। ब्राकेटमा अट्र्याक्टिभ र रिपल्सिभ इन नेचर भनेर भन्नु होला। राइट ह्यान्ड थम्ब रुल र राइट ह्यान्ड ग्रिप रुल एउटै हो र भन्नुभएको छ। हो, राइट ह्यान्ड थम्ब रुल, राइट ह्यान्ड फिस्ट रुल, राइट ह्यान्ड ग्रिप रुल भनेको एउटै हो। वाट इज द प्रिन्सिपल अफ ट्रान्सफर्मर भनेर एकजनाले सोध्नु भयो। प्रिन्सिपल अफ ट्रान्सफर्मर के हो भनेर सोधेको छ। प्रिन्सिपल चाहिँ हामीले यो ट्रान्सफर्मरको प्रिन्सिपल लेख्दाखेरि जहिले पनि के गर्नुपर्छ? त्यसको डेफिनेसन अगाडि हामीले जे लेखेको छौँ त्यसलाई नै लेखिदिने हो। त के भन्नु पर्यो? The principle of transformer works on the principle of electromagnetic induction भनेर लेखिदिने यसरी। transformer works on the principle of electromagnetic induction। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ भनिदिनुहोस्। सकिगयो। अनि वाट अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको त थाहा छँदैछ तपाईँहरूलाई, म्याग्नेटिक फ्लक्स चेन्ज भएसम्म इएमएफ इन्ड्युस भइरहन्छ भन्ने कुरा हो। ग्याल्भेनोमिटर भनेको के हो भन्नुभएको छ। यहाँ हेर्नुहोस् है, ग्याल्भेनोमिटर is a electric device that measures
फिबल भनेको भेरी विक, फिबल अमाउन्ट अफ करेन्ट। लो करेन्ट मेजर गर्नको लागि युज गरिने इलेक्ट्रिक डिभाइसलाई ग्याल्भेनोमिटर भनिन्छ। अनि हाई करेन्ट चाहिँ जेनरली हामी एमिटरको थ्रु मेजर गर्छौँ है। एमिटरको थ्रु चाहिँ हाई करेन्ट मेजर हुन्छ जेनरली है, इट मेजर्स करेन्ट। ग्याल्भेनोमिटरलाई हामीले एमिटर पनि बनाउन सक्छौँ, भोल्टमिटर पनि बनाउन सक्छौँ, द्याट इज डिफ्रेन्ट थिङ। तर ग्याल्भेनोमिटरले के गर्छ त, स्मल अमाउन्ट अफ करेन्ट मेजर गर्छ। ग्याल्भेनोमिटर इज इलेक्ट्रिक डिभाइस द्याट मेजर्स फिबल अमाउन्ट अफ करेन्ट भन्नु होला, यो वर्डलाई सम्झिने। फिबल भनेको भेरी विक हो। म्याग्नेटिक फ्लक्स भनेको अघि भर्खर मैले भनिहालेँ, द म्याग्नेटिक लाइन्स अफ फोर्स लिङ्किङ थ्रु द गिभन सर्फेस इज कल्ड, चाहिँ के भन्नु पर्यो, म्याग्नेटिक फ्लक्स भन्नु पर्यो ल। फ्लेमिङ रुलको फाइनल रिजल्ट चाहिँ के हो भने, फ्लेमिङ रुलले इन्ड्युस करेन्टको डिरेक्सन दिन्छ। एमसिक्युजमा सोध्यो भने फ्लेमिङको राइट ह्यान्डले चाहिँ है, लेफ्ट ह्यान्डको फेरि छुट्टै छ रुल। फ्लेमिङ्स राइट ह्यान्ड रुल गिभ्स द डिरेक्सन अफ इन्ड्युस करेन्ट। ल अब क्वेसन सोध्नु भएको छ, तपाईँहरू भटाभटी सोध्नुहुन्छ। न्युमेरिकल एउटा देखिरहेको छु मैले, यो गराइन्छ है त। मेसेज नगर्नुहोस् न अब अरूले। टाइप अफ ट्रान्सफर्मर दुईवटा मैले अघि भर्खर भनिसकेँ, स्टेप डाउन र स्टेप अप है। एकजनाले न्युमेरिकल सोध्नु भएको छ, त्यही न्युमेरिकलमा फोकस गर्नुहोस् त सबैजनाले, म त्यो त्यही न्युमेरिकल गराउँछु। बस्नुहोस् ल, ग्याल्भेनोमिटर क्यान्सर मैले दिइहालेँ। वाट इज अर्थिङ भन्नुभएको छ। अर्थिङ भनेको एक्सेस जुन चार्ज लिकेज छ, चार्ज लिकेजलाई अर्थमा पुर्याउने कामलाई अर्थिङ भनिन्छ। अर्थिङ इज द प्रोसेस अफ मेकिङ डिस्चार्ज एक्सेस चार्ज टु द अर्थ। अहिले डिटेलमा त्यो पनि भनौँला है। मैले यहाँ एउटा ट्रान्सफर्मरको न्युमेरिकल हेर्दै थिएँ, तपाईँहरूले मेसेज गरेर मैले त्यो कहाँ पुग्यो। धेरैचोटि गरेर चाहिँ एन्सर आउँछ भन्ने होइन है, एकचोटि गरे हुन्छ। क्वेसन्स म हेरेर भन्छु, तपाईँहरू बार बार गर्नुभयो भने चाहिँ त्यो चाहिँ इरिटेटिङ हुन्छ। म त्यो ट्रान्सफर्मरको क्वेसन खोज्दैछु, त्यो सकेर म तपाईँहरूलाई अर्को क्वेसन गराउँछु। एकछिन मेसेज नगर्नुहोस्, मैले एकचोटि पठाएर देखिहाल्छु नि। है एकछिन ट्रान्सफर्मरको क्वेसन खोजौँ, अनि म तपाईँहरूलाई एन्सर दिन्छु। म टाइम छ हामीसँग, आज म तपाईँहरूकै क्वेसन्सको क्युरिजहरूलाई नै सल्भ गर्दैछु। ल, एकजनाले पठाउनु भएको छ नारुटो। ओके, ट्रान्सफर्मर अफ, सुन्नुहोस् है क्वेसन म पढ्छु, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ होला सायद। ट्रान्सफर्मर अफ 220 भोल्ट प्राइमरी भोल्टेज एन्ड 100 टन्स प्राइमरी कोइल भनेको छ। भनेपछि प्राइमरी भोल्टेज कति दिएको रहेछ, ल्याङ्ग्वेज अघि लेखे जस्तै गरी लेख्नु होला। 220 भोल्ट दिएको रहेछ। अनि यसको नम्बर अफ टर्न्स चाहिँ प्राइमरी कोइलमा 1000 रहेछ अरे है। हाउ मेनी टर्न्स अफ सेकेन्डरी कोइल विल वी निडेड भनेको छ। भनेपछि सेकेन्डरी कोइलको नम्बर अफ टर्न्स हामीलाई थाहा छैन। टु प्रोड्युस भोल्टेज, सेकेन्डरीमा भोल्टेज 110 भोल्ट प्रोड्युस गर्नु पर्यो अरे। यो ट्रान्सफर्मर स्टेप अप रहेछ कि स्टेप डाउन रहेछ पहिला थाहा पाइहाल्नुहोस्। सुरुमा हामीले 220 इनपुट गरेका थियो, निस्किँदाखेरि कति मात्रै निस्क्यो त, 110 मात्रै। भनेपछि घटेर निस्किया छ। घटेर निस्किनु भनेको के हो, यो स्टेप डाउन ट्रान्सफर्मर रहेछ, थाहा पाइहाल्नु भयो। अब फर्मुला लगाइदिने, भोल्टेज इन सेकेन्डरी बाई भोल्टेज इन प्राइमरी, के अरे डिभाइड बाई भोल्टेज अफ प्राइमरी गऱ्यो भने नम्बर अफ टर्न्स इन सेकेन्डरी बाई नम्बर अफ टर्न्स इन प्राइमरी गर्नुपर्छ। गिभन भ्यालु राखिदिनुहोस्, पिएसको ठाउँमा 110 छ, पिपी 220 थियो, नम्बर अफ टर्न्स इन सेकेन्डरी निकाल्न पर्ने, प्राइमरीमा 1000 छ। 500 आयो यसको एन्सर होइन त। यो दुईचोटि कट भयो, यो एनएस हुँदा 500 टन्स, नम्बर अफ टर्न्स 500 आयो यसको एन्सर। ठिक छ।
अर्को एउटा क्वेसन सोध्नु भएको छ, वाइ 220 भोल्ट इज रिटर्न इन मोस्ट अफ द हाउस होल्ड अप्लायन्सेस भनेर भन्नुभएको छ। हाम्रो यो चाहिँ कन्ट्री अनुसारको डिफ्रेन्ट हुन्छ, कति फ्रिक्वेन्सीको इलेक्ट्रिसिटी पठाउने, कतिको भोल्टेज राख्ने भन्ने। 220 भोल्टेज चाहिँ मोस्ट पावरफुल भोल्टेज हो र यो भोल्टेजमा धेरै इलेक्ट्रिक अप्लायन्सेसहरू चाहिँ अपरेट गर्न सकिने भएको भएर 220 भोल्ट भनेर लेखिएको हुन्छ है। 220 volt is a powerful voltage and many of the electric devices can be operated in this voltage भनेर भन्नु होला है। मैले त्यसको एन्सर दिइसकेँ है। वाट ह्यापन्स वेन वी पुट द वायरको एन्सर आइसक्यो, अघिकै क्वेसन हो, रिपिट भएको क्वेसनलाई नहेरौँ। यहाँ आजदेखि आइपिएल सुरु भएको छ, एमएस धोनीको एउटा क्वेसन आएको छ, हेर्नुहोस् त, देखिन त क्वेसन चाहिँ पठाउनु भएको थियो तर देखिएन, हेर्न मिलेन है, टाइप गर्नुहोस् ल। ओके, अब हामी डाइनामोको बारेमै भन्ने हो। मसँग केही क्वेसन्सहरू पनि छन्, त्यसको बारेमा पनि हामीले बुझ्नु छ। फ्याराडेज लजको एप्लिकेसन्सहरू कहाँ युज गरिदिन्छ त्यो पनि बुझ्नु पर्यो। एउटा त ट्रान्सफर्मरमा युज हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि अस्ति कसले हो मलाई एसी र डिसी, एसीलाई डिसीमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन भनेर पनि सोध्नु भएको थियो, त्यसको पनि मैले एन्सर दिनु छ। फेरि म तपाईँहरूको क्वेसन लिन्छु। अहिले हामी यतातिर लागौँ है त, डाइनामो भनेको के हो भन्नेतिर है। पछाडि मसँग क्वेसन छ त्यो। ट्रान्सफर्मरको बारेमा यति कुरा भयो, फ्लेमिङ। ओके, राइट द डिफ्रेन्सेस। अब तपाईँको एन्सर यहाँ आउँछ ल। इलेक्ट्रिक मोटर र जेनेरेटरको बिचमा के डिफ्रेन्सेस छ पहिला हामी त्यो सिकौँ, त्यस पछाडि हामी डाइनामोको बारेमा पनि केही कुराहरू हेर्नेछौँ। जेनेरेटर हो बेसिकली, कसरी काम गर्छ भन्ने बारेमा हामीले थाहा पाउनुपर्छ र यसमा डिफ्रेन्सेस चाहिँ तपाईँहरूले ऊ पनि थाहा पाउनुहोस् है, के को त स्टेप डाउन र स्टेप अप ट्रान्सफर्मरको पनि डिफ्रेन्सेसलाई थाहा पाउनु होला। ल यो हेरौँ, जेनेरेटर र इलेक्ट्रिक मोटरको बिचमा के डिफ्रेन्स छ पहिला हेरौँ। जेनेरेटर, इलेक्ट्रिक मोटर। जेनेरेटरमा electromagnet is used in the generator. इलेक्ट्रिक मोटरमा पर्मानेन्ट म्याग्नेटहरू युज हुन्छन्। पर्मानेन्ट is used in the electric motor. अब यसमा के हुन्छ भने it is the device, यो इम्पोर्टेन्ट पोइन्ट छ, it is the device that converts mechanical energy into electrical energy. यो कन्भर्जन पनि बुझ्नुपर्छ है, एनर्जी कन्भर्जन, मेकानिकल एनर्जी इन्टु के त इलेक्ट्रिकल एनर्जी। यसमा हेर्नुहोस्, इट इज द डिभाइस सेम that converts, ठ्याक्कै उल्टो हुन्छ, इलेक्ट्रिकल एनर्जी इन्टु मेकानिकल एनर्जी। तपाईहरुले घरमा देखेको मोटर, पानी चलाउने मोटरलाई हेर्नुस्, बत्तीमा जोडेको हुन्छ, स्विच अन गरिसकेपछि त्यहाँबाट त्यसले मसिनले काम गर्छ र पानी तान्छ, त्यो भनेको मेकानिकल एनर्जीमा कन्भर्ट गरियो इलेक्ट्रिकल एनर्जीलाई। घरमा जेनेरेटर हामीले राख्यौँ भने त्यसमा फ्युल हाल्नु पर्यो, पेट्रोल डिजेल, जेनरली डिजेल हालिन्छ। डिजेल हालिसकेपछि त्यो मोटरले सर्टेन काम गर्छ र त्यहाँबाट करेन्ट निकाल्छ, त्यो कन्भर्जन के भयो, मेकानिकल टु इलेक्ट्रिकल भयो। इलेक्ट्रिक मोटरमा चाहिँ के हुँदो रहेछ, तपाईँले बत्ती बाल्नुहुन्छ भनेको बत्ती इलेक्ट्रिकल एनर्जी इनपुट गरिन्छ र त्यसले मोटर निकाल्ने काम गर्छ।
जसलाई हामी के अरे मोटरले पानी तान्ने काम गर्छ, जसलाई मेकानिकल इनर्जी भनेर भनिन्छ। अब डाइनामो भनेको चाहिँ के हो त बेसिकल्ली भन्दा, हामीले पढेको यो जेनेरेटर, एसी जेनेरेटरलाई डाइनामो भन्ने हो। डाइनामो इज अ डिभाइस द्याट कन्भर्ट्स मेकानिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी भन्नुहोस्, सक्यो डेफिनेसन। डाइनामोको डेफिनेसन यही हो है। जेनेरेटर दुईटा टाइपको हुन्छन्, एसी र डिसी। एसी जेनेरेटरलाई जेनरली डाइनामो भनिन्छ क्या। त डाइनामो भनेको के हो त, इट इज द डिभाइस द्याट कन्भर्ट्स मेकानिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी भनिदिनुहोस्, तपाईँको काम सकिगयो। ल यो मैले मेटाइदिएँ, तपाईँहरूको क्वेसन्स धेरै लाग्यो है त। म अस्तिदेखि धेरै सोध्नु भएको छ, आइपिएल भोलिबाट है। ल एमएस धोनीले पठाएको क्वेसन लोड भएन है। तपाईँले फोटो पठाउनु भएको छ, स्क्रिनसट पठाउनु भएको छ, लोड भएन। ल मेरोमा त्यो क्वेसन, ए ओके लोड भयो भयो, वेट पर्खनुहोस्। राम ड्रप अ स्टोन फ्रम यति 2 सेकेन्ड लेटर रिस्टोर एनदर स्टोन। यो पर्दैन, तपाईँहरूको लेभलको क्वेसन होइन यो। यो 11कोले गर्ने हो यो क्वेसन, पर्दैन है यो क्वेसन। दे बोथ स्ट्राइक अन द ग्राउन्ड एट द सेम टाइम, फाइन्ड आउट द भेलोसिटी विथ इज इट थ्रु द स्टोन। यो पर्दैन अहिले। सिलेबसको पहिला सकाउँ, आउट अफ द सिलेबस सोध्न इच्छा गर्नुभयो भने पनि सिकाउँला, 15 गतेसम्म समय छ। पहिला सिलेबस चाहिँ सकौँ ल। एउटा क्वेसन आएको छ यहाँ ट्रान्सफर्मरको, चाहिँ भेटिनँ मैले। कोर अफ द ट्रान्सफर्मर इज लेमिनेटेड भन्ने क्वेसन आउँदैछ, म किन लेमिनेट गर्नुपर्छ भनेर भन्दैछु। ट्रान्सफर्मरको जम्मा एउटा फर्मुला छ, वाट डज 50 हर्ज मिन्स भनेर भन्नुभएको छ एकजनाले। 50 हर्ज मिन्स, 50 हर्ज भनेको त्यो फ्रिक्वेन्सी हो। 50 हर्ज भनेको 1 सेकेन्डमा कुनै पनि करेन्टले मा भएको भाइब्रेसन चाहिँ 50 भाइब्रेसन छ अरे। कुनै पनि करेन्ट एउटा प्लेसबाट अर्को प्लेसमा ट्राभल गर्दा त्यो माइक्रोस्कोपिक भाइब्रेसन्सहरू हुन्छ, र 1 सेकेन्डमा 50 टाइम्स 50 साइकल भाइब्रेट गर्न सक्छ भने त्यसलाई हामी 50 हर्ज फ्रिक्वेन्सी भन्छौँ। 50 हर्ज फ्रिक्वेन्सी इज द फ्रिक्वेन्सी इन विच इट हैज 50 नम्बर अफ रेभोल्युसन्स पर युनिट पर 1 सेकेन्ड भन्नुहोस् न, पर 1 सेकेन्ड टाइम। 50 hertz frequency is the frequency in which there are 50 revolutions per second. 50 revolution per second भएकोलाई हामी के भन्छौँ त, 50 भनिन्छ। 50 hertz define 1 electric current, 1 ampere electric current होला, 1 ampere electric current होला। Yes, current carrying wire attracts iron है। ट्रान्सफर्मर इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको दुईटा टाइप हुन्छ, सेल्फ इन्डक्सन र म्युचुअल इन्डक्सन भन्ने। म्युचुअल इन्डक्सन लेख्नु भए पनि हुन्छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन जेनरली लेखे नि हुन्छ है। त्यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनकै टाइप हो। ट्रान्सफर्मर ओके, एउटा क्वेसन राम्रो आएको छ सुन्नुहोस् है। अ ट्रान्सफर्मर क्यानट चेन्ज द इएमएफ अफ द ड्राई सेल भनेर भन्नुभएको छ। यो ट्रान्सफर्मरले किन ड्राई सेलको इएमएफ चेन्ज गर्न सक्दैन त भन्दा, ड्राई सेल वर्क्स अन डिसी, ट्रान्सफर्मर वर्क्स अन एसी ओन्ली। अस्ति हामीले करेन्टको दुईटा टाइप पढेको थियो नि, डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्ट। ट्रान्सफर्मर जहिले पनि अल्टरनेटिङ करेन्टमा, एसी करेन्टमा मात्रै वर्क गर्छ, द्याट इज वाइ इट क्यानट चेन्ज द इएमएफ अफ ड्राई सेल है। ओके, हाम्रो घरमा 220 भोल्ट भोल्टेज सप्लाई गरेको छ। मोबाइलमा चाहिँ लेखा हुन्छ 3.7 भोल्ट, कसरी काम गर्छ भनेर सोध्नु भएको छ। यसमा मोबाइलले भोल्टेज रेगुलेटर अलरेडी त्यसमा फिट हुन्छ र त्यसले आफ्नो अकर्डिङली मात्रै भोल्टेज एब्जर्भ गर्छ, त्यहाँ आएको टोटल भोल्टेज त्यसले एब्जर्भ गर्दैन। ओके, हाउस होल्डमा चाहिँ करेन्ट पठाउनु अगाडि ट्रान्सफर्मरले कन्ट्रोल गरेर पठाउँछ र त्यहाँ कन्ट्रोल भइसकेको जुन कन्ट्रोल भएर पठाएको जुन भोल्टेज छ त्यसलाई चाहिँ डिभाइसले आफ्नो भोल्टेज रेगुलेटरको थ्रु रेगुलेट गर्ने हो।
ओके, वाइ कोर अफ द ट्रान्सफर्मर ल्यामिनेटेड भन्ने क्वेसनमा जाउँ। धेरै इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूलाई धेरैचोटि सोधेको छ। त्यसको एन्सर म लेखाइदिन्छु है त। अनि द्याट विल बी आवर लास्ट। ल, यो क्वेसन है त तपाईँहरूको, वाइ कोर अफ द ट्रान्सफर्मर इज ल्यामिनेटेड। एन्सर हेर्नुहोस्। एक मार्क्समा सोध्यो भने यति लेख्ने, 2 मार्क्समा सोध्यो भने एक्सप्लेन गर्ने। यो एडी करेन्ट भनेको चाहिँ करेन्टको लस हो क्या। र त्यो करेन्ट लसलाई हामीले रोक्नको लागि चाहिँ के गर्छौँ त, कोरलाई ल्यामिनेट गर्छौँ। कोर ल्यामिनेट गरेपछि एडी करेन्टको प्रोडक्सन कम हुन्छ, त्यो भनेको करेन्ट लस कम हुन्छ। बेसिकल्ली कोर अफ ट्रान्सफर्मर चाहिँ जहिले पनि इनपुट करेन्ट लस नहोस् भनेर हामीले ल्यामिनेट गरेको हुन्छौँ है त। एसीलाई डिसीमा कन्भर्ट गर्न सकिन्छ। यहाँ हेर्नुहोस् है, रेक्टिफायर भन्ने एउटा डिभाइस हुन्छ। रेक्टिफायर, यो रेक्टिफायरले एसी करेन्टलाई डिसी करेन्टमा कन्भर्ट गर्छ। वाट इज रेक्टिफायर भन्यो भने द डिभाइस द्याट कन्भर्ट एसी टु डिसी इज रेक्टिफायर। अर्को हुन्छ ओसिलेटर भन्ने। ओसिलेटरले चाहिँ रिभर्स गर्छ, डिसीलाई एसीमा कन्भर्ट गर्छ। ल, त्यो तपाईँले एकजना सम्झाउनु भयो, मैले भनिदिइहालेँ। ट्रान्सफर्मरको अब तपाईँहरू गर्न सक्नुहुन्छ, त्यसमा केही प्रब्लम भएन। ट्रान्सफर्मर बस्नुहोस् है एकछिन। ट्रान्सफर्मर ह्याज, माथि पुग्यो, बस्नुहोस् ल। किलोवाट आवर भनेको के हो, पावर कन्जम्सन के हो, त्यो म बताउँला। घरमा तपाईँहरूले बत्तीको युनिट कसरी निकाल्ने त्यो पनि सिक्नुपर्छ। ट्रान्सफर्मर ह्याज 1500, होइन तपाईँहरूले मेसेज गरे गर्नुहुन्छ, म देख्दै देख्छु। भएन, मैले त एउटा क्वेसन सल्भ गराइदिउँ भनेको, त्यो मैले त देख्न सकिनँ। ट्रान्सफर्मर ह्याज, नपठाउनु न, अब मैले बल्ल बल्ल भेट्छु। 1500 कोइल
सप्लाई भोल्टेज यति, फाइन्ड द नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल टु गेट्स, सबैलाई इन्डिभिजुअली सल्भ गर्दै जाने। सेकेन्ड यो अघिकै फर्मुला लाउने त हो नि, 12 भोल्टमा कति नम्बर अफ टर्न्स चाहिन्छ, 24मा कति चाहिन्छ, 6 भोल्टमा कति चाहिन्छ, इन्डिभिजुअली सल्भ गर्दै जानुहोस् है, त्यसमा प्रब्लम छैन। ल आजलाई यति गरौँ, हामी भेटौँला नेक्स्ट डेमा। त्यस पछाडि हामी अब मोस्ट प्रोबेबली म नेक्स्ट डेमा तपाईँहरूलाई केमिस्ट्रीको पार्ट सुरु गराउँछु, जुन गाह्रो लाग्छ त्यसबाट हामी स्टार्ट गरौँला है त। आजलाई यति गरौँ, भेटौँला नेक्स्ट डे। सी यू एभ्रिवान, गुड नाइट।